नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल. म रजिना पुन. मैले चाहिँ आज हाम्रो महल ताजमहल ताज हाम्रो महलको चाहिँ होम टुर गराउन गइरहेको छु. गाउँको घर हो. अब कस्तो कस्तो हुन्छ हेर्ने होला राम्रोसँग. यो चाहिँ हाम्रो निशान पुन. यहाँ हाम्रो निशान पुन भर्खरै सुतेर उठेको भएर यस्तो भएको है. यो हाम्रो ढोका मूल ढोका तर धेरै युज नहुने ढोका किनकि हामी तबाटै भएको छ. आउनुभयोस्. यहाँ हाम्रो एउटा भाइको यहाँ हाम्रो माइला देवरको रुम तर यहाँ पिहाल्छ. यहाँ मान्छे बस्दैन त्यही भएर. कस्तो देखेछ यो चाहिँ हाम्रो कान्छो देवरको रुम. दुइटा खाट छ यहाँ. यहाँ दराज छ. यहाँ चार्ज गर्ने ठाउँ छ. म यहाँ छु. यहाँ हाम्रो निशानको रुम है. यो हाम्रो निशान सुत्ने रुम हो. यो निशान कहाँ सुत्छ भन? कहाँ सुत्छ भन त? हाम्रो निशान सुत्ने ठाउँ हो यो चाहिँ है. अँ भन्नुहोस् न. गुड. ल आउनुहोस् हामी अब अर्कोतर्फ जान्छौँ. यता चाहिँ हाम्रो कहिले पनि नआउने पाहुना सुत्ने ठाउँ. यहाँ हाम्रो पूजा कोठा पनि छ हौ त्यहाँ. अनि यहाँ चाहिँ हाम्रो यहाँ पाहुना आउने बेलामा सुत्ने. यो सब काम बिगार्ने काम चाहिँ यसको काम हो. सबै बिगार्ने चाहिँ यो हो. अनि यो हाम्रो यहाँ के खतरा खुत्रुक राख्ने ठाउँ. अब फाइनली म अथवा मेरो रजिना पुनको कोठा चाहिँ यो हो. छुमछुम ड्रेस चप्पल त हेर्नु पऱ्यो नि. यो चाहिँ हाम्रो कोठा हो है साथीहरू. यहाँ चाहिँ सुत्ने ठाउँ केही पनि छैन. यो म हो. अनि यो चाहिँ मेरो सासू र ससुरा हो. अनि हामी सिरानी यतापट्टि गर्छौँ तर फ्यान यता भएको भएर हामी कहिले कहिले यता पनि गर्छौँ. यो सिरानी चाहिँ काम नलाग्ने भएर त्यहाँतिर. अनि हाम्रो चार्ज गर्ने ठाउँ यता. राख्ने ठाउँ यो झोला झुन्डा. फाइनली अब हिँडौँ अर्कोतिर. अब हामी सुरुङ मार्गबाट यो मलाई देखाउनु. मलाई यो चाहिँ हाम्रो सुरुङ मार्ग हो. काठमाडौँबाट एकैचोटि धादिङ निस्केर सुरुङ यता. यो चाहिँ हाम्रो टिभी यहाँ हाम्रो अर्को चाहिँ छ होस्ट गर्ने मान्छे. यो चाहिँ हाम्रो टिभी कोठा. यहाँ बस्ने यहाँ बस्ने टिभी ध्यान पनि कस्तो छ. यस्तो छ हाम्रो टिभी. बत्ती पनि बजाउने. यस्तो छ हाम्रो टिभी. यहाँ फ्यान. यो कुन जमानाको फ्यान हो. ल भयो. अब यसलाई यस्तरी देखाउनुहोस् हो. म अब यता आउनुहोस् यहाँबाट सिधै. यो मेरो आजको काम हो. आज शनिबार मैले सब लुगा धोएर सुकुटी बनाइसकेँ. आउनुहोस् आउनुहोस् छिटो छिटो. कति फाइनली यहाँ चाहिँ हाम्रो सासू र ससुराको रुम हो. यहाँ चाहिँ धेरै उच्च नदेखाउँ होला भयो. यहाँ साह्रै उच्च के. यो यहाँ सुत्ने ठाउँ हो. यहाँ सबै धलल छ. छोडिदिउँ भयो. यस्तो हेर्नु हुँदैन. यो गाउँको घर जस्तै. ए यहाँ पनि छ. यहाँ तोरी सोरी यो तल देखाउनु न. मैले देखेँ तल गरेको छु. यो तोरी सोरी के हो यहाँ सब छ. त्यही भएर यहाँ धल किनकि हाम्रो यहाँ सब मुसाले अट्याक हान्ने भएको भएर. अब फाइनली हाम्रो पेट पूजा गर्ने ठाउँ. यो चाहिँ हाम्रो किचन हो. राम्रोसँग सघाउनुहोस् यस्तरी. यो चाहिँ हाम्रो किचन हो साथीहरू. ल यस्तै हो. अब गाउँको किचन धेरै राम्रो छैन. डाइनिङ टेबल छ तर यो डाइनिङ टेबल यस्तो भइसक्यो. यो चाहिँ मै हो. मैले भर्खरै गर्मी भएर खानालाई बनाएको मै. अनि यो हाम्रो खाना पकाउने ठाउँ. हेर खोली खोलेर राख्यो. अनि यो हाम्रो भाँडा धुने ठाउँ.
यता चाहिँ मेरो भाँडाहरू छोडेको धेरै अर्को सेक्सन नि छ हजुरलाई थाहा छैन छोड्नु यहाँ छ यहाँ यहाँ छ साथी यहाँ हेर्नुहोस् यहाँ हाम्रो यो कालो भाँडाकुँडाहरू राख्ने ठाउँ हो यहाँ भाँडा धोएर राख्ने ठाउँ यस्तै छ यहाँ चाहिँ हाम्रो सब कुखुराहरू हो साथीहरू कहाँ गयो सबैजना आएनन् अब भात हाल्यो भने मात्र आउँछ सबै गुटुङटुङ भात खानालाई मकै चाहिँ नखाने रे तै पनि यति चाहिँ आएछ अरू चाहिँ कता गयो अँ यो हाम्रो कुखुराहरू कति धेरै हेर्नु नहेरौँ यो हाम्रो कुखुराहरूको घर यहाँ एउटा अनि अर्को कुखुराको घर यहाँ यो भइहाल्यो यहाँ हाम्रो परालको टाउा थियो तर अहिले चाहिँ हाम्रो यो निकालेर पनि उता राखिसक्यो भने यो म सधैँ खाना पकाउने चुलो यस्तो छ यो मेरो गमलाहरू यस्तो यो चाहिँ हाम्रो वरिपरि यो मेरो सासु आमा यहाँ हाम्रो गाईले खाना पाक्दैछ म निशान्त छु भन्छु यो चाहिँ मैले अस्ति भर्खर यहाँ फुल रोपेको थिएँ तर यो उम्रिने हो कि नउम्रिने हो थाहा छैन हेर्नु साथीहरू यो हाम्रो गोबर फाल्ने ठाउँ त्यो हाम्रो अम्बाको रुख अनि त्यो हाम्रो उसको रुख भुइँ कटारको त्यो हाम्रो कागतीको रुख त्यो उखुको रुख हाम्रो त्यहाँको पराल चाहिँ टिपेर हामीले यहाँ ल्याएर राखेको छौँ किनकि अब पानी पऱ्यो सबै बिग्रियो यो हाम्रो टिकिराम हो यो हाम्रो टिकिराम यो माटे छ यसको नाक छेडिदिनु पर्थ्यो यसको मम्मी चाहिँ उता छ चप्पल लगाउनु सम्झ अन्त लगाएर आउँछ यहाँ चाहिँ हाम्रो धारा यता छ यो हाम्रो धारा ए साँच्ची यो हाम्रो पुरानो घर हो कि यो पहिलाको पुरानो यो हाम्रो सासूको पालाको घर भन्नुहुन्छ अनि हाम्रो करेसा बारी यहीँ छ हाम्रो साथीहरू तर यो तराईतिर चाहिँ यस्तो नजिकै बारी हुनु क्या है त्यहाँ हाम्रो छिमेकीको घर धेरै हाम्रो छिमेकीको घर नजिकै छैन तर टाढो छ यो हाम्रो दाउरो त्यहाँ हाम्रो बाख्राको खोर छ साथीहरू यो चाहिँ हाम्रो आजको मेरो काम अब हेरौँ है त हाम्रो फुलहरू अहिले उम्रेको छैन साथीहरू पछि अहिले हाम्रो घरको अवस्था यस्तो छ भोलि पर्सि कस्तो हुन्छ त्यो पनि बिफोर एन्ड आफ्टरको म भिडियो बनाउने नै छु यो चाहिँ हाम्रो टोयलेट बाथरुम पहिले पनि के देखौँ यो टोयलेट बाथरुम यो हाम्रो दाउरो यति धेरै छ यो सकरखन्डा भोलि पर्सि रोप्ने यसलाई यहाँ हाम्रो अङ्गुर फलेको छ हेर्नु साथीहरू बाख्राको पार्टीले सब खाइदिएर केही छैन यस्तरी भएको त्यही भएर यसपालि त खाना पाइन्छ कि भनेर अनि यो हाम्रो बाख्रा कुखुरा कुखुराहरू नि सबै बाख्रा जस्तै भएर यस्तरी चरिरहेछन् अनि हाम्रो मकै बारीहरू सबै यो हाम्रो केरा यो हाम्रो एभोकाडो अलिक ठुलो हुने थाहा छैन यो हाम्रो इम्बु उपर लिचीको बोट छ साथीहरू हाम्रो भोलि पर्सि लिची लिएर गर्छ यत्रो बोट छ हाम्रो यो सब बगेनको रुखहरू हो यो चाहिँ हाम्रो लिचीको यो चाहिँ हाम्रो उसको
यहाँ सबै हाम्रो फुलहरू हो, यहाँ सबै सानो सानो उम्रिरहेको छ, भोलि पर्सि ठुलो हुन्छ। म त्यति बेला नि फेरि भिडियो गर्ने नै छु। अहिले फिलहालको लागि चाहिँ यो सब यो मैले पोसारेको यसपालि सरेछ। यो के भयो के हो भन्नु होला, यो सब फुल भोलि पर्सि सब मेरो फुलहरू हुन्छ। यो मेरो यो मैले लिएको, यो हाम्रो एउटा दिदीकोबाट ल्याएको प्लान्ट, यति राम्रो भइसक्यो। यो पनि पोखराबाट आएको हो, अब राम्रो हुँदैछ होइन साथीहरू। यो भयो, यो यस्तो आशा गर्छु हजुरहरूले मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म रजिना पुन, आज चाहिँ मैले हाम्रो घरको वरिपरिको होम टुर गराएँ। अब फेरि अर्को नयाँ भिडियोको साथमा हजुरहरूको छेउ म उपस्थित हुने नै छु भन्ने वाचा गर्दै आजको लागि म भिडियो यहीँ अन्त्य गर्दैछु। बाई बाई।